हेलो गाइज आज म तपाईँहरूलाई यदि तपाईँले ब्याङ्कमा इन्टरसिप गर्न चाहनुहुन्छ भने यसको प्रोसेसहरू के के हो तपाईँले ब्याङ्कमा कसरी इन्टरसिप गर्न सक्नुहुन्छ र तपाईँले यो गर्नुहुन्छ भने तपाईँलाई के के फाइदा हुनसक्छ र तपाईँले कसरी इन्टरसिपको लागि प्रोसेसहरू तपाईँले ब्याङ्कमा चाल्न सक्नुहुन्छ यसको बारेमा तपाईँलाई बताउन गइरहेको छु साथीहरू यदि तपाईँ पनि म्यानेजमेन्ट लिएर प्लस टू गर्नुभएको छ यदि तपाईँको प्लस टू सकिसकेको छ यदि तपाईँले बिबिए गर्दै हुनुहुन्छ यदि तपाईँ बिबिएस गर्दै हुनुहुन्छ यदि तपाईँले एमबिए गर्दै हुनुहुन्छ यदि यदि तपाईँले एमबिएस गर्दै हुनुहुन्छ भने तपाईँले ब्याङ्कमा को लागि अप्लाई गर्न सक्नुहुन्छ यसको सम्पूर्ण प्रोसेसहरू के के रहेको छ म सम्पूर्ण चीज तपाईलाई बताउन गइरहेको छु सबभन्दा पहिला तपाईँ यदि प्लस टू कम्प्लिट भइसकेको छ योभन्दा तपाईँ यदि माथि पढ्दै हुनुहुन्छ भने तपाईँले इन्टरसिप गर्न सक्नुहुन्छ इन्टरसिप गर्नका लागि तपाईँलाई प्लस कति पर्सेन्टेज आएको छ कति मार्क आएको छ यो कुनै पनि भ्यालु हुँदैन तपाईँको यसको कुनै पनि यदि तपाईँले म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ भने तपाईँ इन्टरसिप गर्न सक्नुहुन्छ र तपाईँले बिबिएस बिबिए वा एमबिए वा एमबिएस तपाईँ पढ्दै हुनुहुन्छ भने तपाईँले यदि इन्टरसिप गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले ब्याङ्कमा जानुपर्ने हुन्छ दुई किसिमको इन्टरफियर दुई तरिकाले तपाईँले यसको प्रोसेस चाल्न सक्नुहुन्छ अहिले तपाईँको आजकल हरेक ब्याङ्कले तपाईँको इन्टरसिपको लागि फर्म तपाईँको अनलाइन नै खोलिरहेको छ तपाईँले अनलाइन तपाईँ यदि त्यसमा आवेदन दिनुहुन्छ भने तपाईँले अनलाइनबाट तपाईँले आफ्नो नाम आफ्नो डिटेल तपाईँले प्लस टूमा आएको पर्सेन्टेज र तपाईँले कुन ब्याचलर कुन इयरमा पढ्दै हुनुहुन्छ सम्पूर्ण चिज तपाईँले विवरण तपाईँ अप्लाई गर्न सक्नुहुन्छ तपाईँ यदि अप्लाई गर्नुहुन्छ भने उनीहरूले तपाईँको जुन दिएको दबाईको सि अनुसार उनीहरूले यदि तपाईँलाई लाग्छ कि तपाईँलाई उनीहरूलाई लाग्छ कि तपाईँलाई इन्टरसिप गरा लागि राख्न चाहन्छ भने तपाईँलाई उनीहरूले बोलाउन सक्नुहुन्छ र तपाईँलाई कल गरेर तपाईँलाई भन्ने छ कि इन्टरसिपको लागि तपाईँ सेलेक्सन भन्नु हुनुभएको छ तपाईँ यो ब्याङ्कमा तपाईँ इन्टरसिप गर्न सक्नुहुन्छ अर्को प्रोसेस रहेको छ यदि तपाईँले जुन सहरमा बस्दै हुनुहुन्छ तपाईँले जुन सिटीमा बस्दै हुनुहुन्छ भने यदि तपाईँले त्यही सिटीमा तपाईँ यदि पढ्दै हुनुहुन्छ भने तपाईँले त्यहाँको नजिक कुनै ब्याङ्क छ तपाईँले त्यहाँ बस्नुहुन्छ भने तपाईँले नेपालमा रहेको जुनसुकै ब्याङ्कमा पनि तपाईँको जस्तै सनराइज भयो एनआइसी एसिया भयो वाणिज्य ब्याङ्क भयो नेपाल राष्ट्र ब्याङ्क भयो अरू अन् अन्य लगायत जति पनि ब्याङ्कहरू छ नेपालमा सम्पूर्ण ब्याङ्कहरूमा यदि तपाईँले इन्टर्नसिप गर्न चाहनुहुन्छ भने तपाईँलाई पहिला तपाईँले ब्याङ्कमा जानुपर्ने हुन्छ तपाईँले बुझ्नका लागि कि म एउटा स्टुडेन्ट छु म बिबिएस गर्दैछु गर बिबिए गर्दैछु एमबिएस एमबिएस गर्दैछु एमबिए गर्दैछु र मलाई इन्टर्नसिप गर्न छ म म्यानेजमेन्ट फिल्डको एउटा स्टुडेन्ट हो तपाईँ यति भन्नुहुन्छ भने यदि त्यो ब्याङ्कमा यदि इन्टर्नसिपको लागि यदि खाली हुन्छ यदि कर्मचारी कुनै आवश्यक हुन्छ भने तपाईँलाई ऊ बैङ्कले तपाईँलाई भन्छ कि अँ हामी इन्टर्नसिप राख्न चाहन्छौँ म हामीले इन्टर्नसिपको लागि हामीलाई मान्छे चाहिन्छ तपाईँ सोध्नुहुन्छ भने उनीहरूलाई लाग्छ कि अँ मलाई राख्न आवश्यक छ भने बैङ्कले भन्छ अँ म राख्न चाहन्छु यदि भन्छ भने त्यसपछि तपाईँले आफ्नो क्याम्पस जानुपर्ने हुन्छ आफ्नो क्याम्पसमा भन्नुपर्ने हुन्छ कि म यो ब्याङ्कमा इन्टर्नसिप गर्न गइरहेको छु म गर्न चाहन्छु यो ब्याङ्कले पनि मलाई भनेको छ कि मैले सोध्न गएको थियो त्यसपछि तपाईँको क्याम्पसबाट तपाईँले एउटा लेटर लिनुपर्ने हुन्छ क्याम्पसले तपाईँलाई एउटा लेटर दिन्छ कि तपाईँको बारेमा खुलाइदिन्छ यति यति यो ब्याचलर स्टडी गरिरहेको विद्यार्थी यस्तो यस्तो विद्यार्थी छ क्यारेक्टर एकदम राम्रो छ र यसलाई तपाईँले इन्टरसिपको लागि मौका दिनुहोस् भन्ने एउटा तपाईँको लेटर दिन्छ र तपाईँले त्यो लेटर लिएर तपाईँले ब्याङ्कमा जानुहुन्छ भने ब्याङ्कले तपाईँको सम्पूर्ण चिज हेर्ने गर्छ त्यसपछि तपाईँलाई ब्याङ्कलाई ब्याङ्कले तपाईँलाई टाइम दिने गर्छ कि यो टाइमदेखि यो टाइमसम्म तपाईँले र तपाईँको तिन महिनासम्म तपाईँको इन्टरसिप चल्ने गर्छ र यो तिन महिनाभित्र तपाईँले इन्टरसिप गर्न सक्नुहुन्छ तपाईँलाई टाइम दिन्छ त्यसपछि तपाईँले त्यो टाइमभित्रमा तपाईँले आफ्नो इन्टरसिप पुरा गर्न सक्नुहुन्छ आफ्नो इन्टरसिप तपाईँले गर्न सक्नुहुन्छ र ब्याङ्कमा तपाईँले यदि इन्टरसिप गर्नुहुन्छ भने तपाईँको ब्याङ्कको तपाईँको सम्पूर्ण चिजको नौलेज तपाईँको तिन महिनामा भइहाल्छ तपाईँले ब्याङ्कमा बस्ने क्यासियर त्यसपछि तपाईँको खाताहरू खोल्ने त्यसपछि तपाईँको एकाउन्टहरू हेर्ने र ब्याङ्कमा कुन एप्लिकेसन चलिरहेको छ कस्तो किसिमको काम भइरहेको छ तपाईँले ब्याङ्क सम्बन्धी धेरैभन्दा धेरै नौलेज तपाईँले भइहाल्छ र तपाईँले यदि ब्याङ्कमा इन्टरसिप गर्नुहुन्छ भने तपाईँको यदि इच्छा छ ब्याङ्कमै जागिर गर्ने यदि इच्छा छ यदि तपाईँले पछि गएर तपाईँले ब्याङ्कमा काम गर्न यदि चाहनुहुन्छ भने तपाईँको लागि एकदम राम्रो हुन्छ र रा तपाईँले ब्याङ्कमा पनि काम गर्न सक्नुहुन्छ यदि तपाईँले त्यही ब्याङ्कमा तपाईँ यदि भ्याकेन्सी खुल्छ भने तपाईँ यदि इन्टर्नसिप गर्नुभएको छ यदि तपाईँ अप्लाई गर्नुहुन्छ भने तपाईँलाई जब हुने चान्स पनि तपाईँको केही बढिरहने गर्छ त्यसपछि तपाईँको जब तपाईँको तिन महिनापछि तपाईँको इन्टरसिप सकिन्छ भने तपाईँलाई एउटा ब्याङ्कले एउटा प्रमाणपत्र दिने गर्छ इन्टर्नसिपको यति महिना यो ब्याङ्कमा काम गरेको छु इन्टरसिपको तपाईँले एउटा एक्सपिरियन्स दिने गर्छ थ्री मन्थको र तपाईँले अरू कुनै पनि ब्याङ्कमा वा अरू कुनै पनि सेक्टरमा यदि तपाईँले जबको लागि अप्लाई गर्दै हुनुहुन्छ यदि तपाईँको एक्सपिरियन्स यदि मागेको छ भने तपाईँले आफ्नो जुन ब्याङ्कको एक्सपिरियन्स हुन्छ त्यो पनि तपाईँलाई लगेर दिन सक्नुहुन्छ र तपाईँलाई उनीहरूले पनि सोध्छ कि यो मान्छे यति ब्याङ्कमा काम गरिरहेको छ इन्टरसिप गरिसकेको छ भनेर अलिक तपाईँको ग्राहता बढिदिन्छ तपाईँको मान्यता बढिदिन्छ सो साथीहरू यदि तपाईँ पनि बिबिएस बिबिए एमबिए को स्टुडेन्ट हुनुहुन्छ यदि तपाईँले इन्टरसिप गर्न चाहनुहुन्छ भने यसको सम्पूर्ण प्रोसेसहरू के के रहेको थियो सम्पूर्ण चिज मैले बताइरहेको छु र तपाईँ यस्तै किसिमको इन्फर्मेटिक भिडियोहरू टेक रिलेटेड भिडियोहरू र कुनै पनि तपाईँलाई यदि ब्याङ्क सम्बन्धी रिलेटेड कुनै पनि क्वेसनहरू तपाईँलाई सोध्न छ भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र च्यानलमा तपाईँ नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला किनभने यस्तै किसिमको भिडियो तपाईँ मेरो च्यानलमा पाउन सक्नुहुन्छ आजको लागि सानो इन्फर्मेसन राखेको छु भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला र यस्तै किसिमको भिडियो च्यानल हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला आजको लागि यति नै धन्यवाद थ्याङ्क यू सो मच जय नेपाल